नमस्कार, गुड मर्निङ सबैलाई। मर्निङ सर। गुड मर्निङ। यो जुन हामीले बिल्टअप सेक्सन एउटा बनाएको थियो, चारवटा एङ्गल सेक्सन, दुईटा प्लेट प्रयोग गरेर यो क्रस सेक्सनको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने थियो। एबाउट यसको चाहिँ सिजीबाटमा चाहिँ प्यारलल एक्सिस थ्योरमहरू प्रयोग गरेर ट्राई गर्नुभयो तपाईँहरूले? कति कति आउँदो रहेछ? ट्राई त गरेको छु सर। त्यो आन्सरहरू कसैले निकाल्नु भएको छ भने भन्नुहोस्, अनि त्यो भएपछि अरू साथीहरूले पनि निकाल्नु भएको भएपछि अब कम्पेयर गर्न अथवा ठिक भयो कि भएन भन्ने चेक गर्न सजिलो हुन्छ। अब आइएक्सएक्स त मैले लेखिदिएकै थिएँ, त्यो अनुसार तपाईँहरूले त आइएक्सएक्सको भ्यालु निकाल्नै त गाह्रो परेन होला, तर बुझ्नु पऱ्यो त्यो मैले जुन आइएक्सएक्सको इक्वेसन लेखेँ त्यो चाहिँ कसरी आयो भनेर। कति आएको छ कसैले भ्यालु भन्नुहोस् त? यो अलि ठुलो भ्यालु आउँछ, त्यही भएर मेसेज गरे पनि हुन्छ है भन्दाखेरि अलिकति मानुस भनिरहेको थियो आन्सर। हजुर सर, अलिक स्लो भयो मेरो यहाँ अहिले फेरि। ए सर मेरो आइएक्सएक्स चाहिँ 2060944000 mm को पावर 4 छ। 94400 ठिक छ। हजुर यति। अनि आइवाइवाई चाहिँ 78236977.2 78236978 point होइन 77 77.20 77.20 mm पावर 4। अनिलको पनि यति नै आएको हो एकदम सर, त्यही हो आइएक्सएक्स र वाइवाई त्यही आएको छ। दुईजनाको त्यही आएको छ भने मिल्ने सम्भावना भयो। म आइएक्सएक्स हजुर त्यो आइएक्सएक्समा के सर, बिडी क्युब बाइ 12 हो कि बिडी स्क्वायर बाइ 12 हो र? ए यसमा बिडी क्युब बाइ 12 हो है। स्क्वायर भएको छ सर त्यहाँ। क्युब हो त्यो बिडी क्युब बाइ 12 हो। सर फेरि एकचोटि सर र भनिदिनु न सुरुदेखि। के यो आइएक्सएक्स र आइवाइवाई को होइन सर, यो क्वेसनको चाहिँ क्वेसनको चाहिँ अब हामीलाई यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि एउटा बिल्टअप कलम छ। बिल्टअप कलम भनेपछि हाम्रो सर्टेन नम्बर अफ सेक्सन्सहरू सेम अथवा डिफ्रेन्ट टाइपका सेक्सनहरूलाई जोडेर एउटै ठाउँमा जोडेर बनाएको सेक्सनलाई बिल्टअप सेक्सन भन्छौँ। अब हाम्रो यहाँ चाहिँ के गरिरहेको छ, चारवटा एङ्गल सेक्सन, चारवटै सेम साइजको एङ्गल सेक्सन छ, चारवटा एङ्गल सेक्सन र दुईटा प्लेटलाई चाहिँ यो तरिकाले जुन हामीले यहाँ फिगरमा देखाएको छौँ यो तरिकाले सर्टेन रिवेटिङ अथवा वेल्डिङ गरेर जोडेको छ। अब यसलाई चाहिँ कलमको रूपमा युज गरेको छ। यो कलमको हाइट भइहाल्यो सर्टेन, अब कति यहाँ 5 मिटर भनेको छ हाइट। यसमा चाहिँ यसरी कम्प्रेसिभ फोर्स लागिरहेछ। अब यसको क्रस सेक्सन यहाँ दिएको छ। हामीलाई चाहिँ के भन्यो भन्दाखेरि यस्तो क्रस सेक्सन भएको कलमको कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटी निकाल भन्यो। अब कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटीको इक्वेसन त हामीलाई के थाहा छ भन्दाखेरि पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस सिग्मा एसी इन्टु एरिया। अब एरिया कसको? बिल्टअप कलमको क्रस सेक्सनल एरिया। अब यसको क्रस सेक्सनल एरिया निकाल्नलाई अथवा अरू कुरा निकाल्नलाई अब प्लेटको त हामीलाई एरियाहरू सबै आफैले थाहा पाउन सकिन्छ। अब यो एङ्गल सेक्सनको लागि चाहिँ कोडमा हेर्नु पर्यो। र एङ्गल सेक्सन कुन भनेको छ? आइएस 120/80/12 भनेको छ। हामीले फ्रम आइएस 808 भन्ने कोडमा हेरेर हामीले के गर्यौँ भन्दाखेरि यो एङ्गल सेक्सनको एरिया कति हुँदो रहेछ र यसको मोमेन्ट अफ इनर्सियाहरू
अब डिफ्रेन्ट एक्सिसमा त्यहाँ चाहिँ कोडमा त आइएक्स आइवाई भनेर भनेको छ। हामीले त्यसै आइएक्स आइवाई भनेर नलेखिकन के भन्यो भन्दाखेरि अब यो अनइक्वल एङ्गल छ, एउटा लेग चाहिँ 120 छ, अर्को लेग चाहिँ 80 छ। त्यति बेला चाहिँ हामीले के भन्यो भन्दाखेरि अनइक्वल एङ्गलमा 120 सँग परपेन्डिकुलर जुन यो एक्सिस छ, यो एक्सिसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, 80 सँग परपेन्डिकुलर जुन यो एक्सिस छ यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, त्यो एक्सिसको मोमेन्ट अफ इनर्सिया भनेर लेख्यौँ त्यहाँ हामीले। त्यसपछि अब सिजी यहाँ पर्छ एङ्गल सेक्सनको, त्यो सिजीको पोजिसन कहाँ पर्छ भनेर यो डिस्टेन्स पनि लेख्यौँ। अब यो डिस्टेन्सलाई कोडमा चाहिँ के भनेको छ, सिएक्स र सिवाई भनेको छ। हामीले चाहिँ सिएक्स इक्वल टु यति, सिवाई इक्वल टु यति भन्ने टर्ममा लेख्नुभन्दा चाहिँ फिगरमा यसरी देखाउन हामीलाई सजिलो हुन्छ, किनभने यहाँ पनि फिगरमै देखाउने हो यतापट्टि यो फिगरमा, त्यही भएर फिगरमा देखाउन सजिलो हुन्छ। अब यही भ्यालुहरू फिगरमा मैले यता देखाएँ, यो फिगरमा जस्तै अब यो एक्सिसको मोमेन्ट अफ इनर्सिया यति भयो, यो एक्सिसको मोमेन्ट अफ इनर्सिया यति भयो, यसरी फिगरमा देखाइयो। अनि यो सिजी यहाँ पर्यो, यो 40 भयो, यो 20.3 भयो, त्यो कुरा पनि त्यसरी देखाइयो। अब यसपछि हामीले चाहिँ अब एरिया निकाल्नलाई त केही गाह्रो परेन। एरियामा के भयो, दुईटा प्लेटको एरिया, चारवटा एङ्गल सेक्सनको एरिया, अनि युनिट चाहिँ मिलाउनु पर्यो है, कि त सबै एमएममा लानु पर्यो, सबै सिएममा लानु पर्यो, जुन अनुसारले हुन्छ युनिट चाहिँ मिलाएर ध्यान दिएर क्याल्कुलेसन गर्नु पर्यो। एरिया निकाल्न सकिन्छ, चारवटा एङ्गल, दुईटा प्लेट। अब सिग्मा एसी निकाल्नलाई हामीलाई के चाहिन्छ, सिग्मा एसी निकाल्नलाई लेम्डा म्याक्स चाहिन्छ, म्याक्सिमम सिलिन्डरनेस रेसियो। लेम्डा म्याक्स भनेको के हो, इफेक्टिभ लेन्थ डिभाइडेड बाई मिनिमम रेडियस अफ गाइरेसन आर मिनिमम। अब इफेक्टिभ लेन्थ थाहा छ, क्वेसनमै दिएको छ, आर मिनिमम निकाल्नु पर्यो। अब आर मिनिमम भनेको चाहिँ हामीले जति बेला आफैले क्याल्कुलेट गर्नुपर्छ त्यति बेला आर मिनिमम भनेको रुट ओभर आई मिनिमम बाई एरिया। आई मिनिमम भनेको मिनिमम मोमेन्ट अफ इनर्सिया कसको, बिल्टअप कलमको। अब एरिया भनेको चाहिँ हाम्रो यो बिल्टअप कलमको क्रस सेक्सनल एरिया, यो यतिबाट आइहाल्छ। अब आई मिनिमम भनेको चाहिँ हामीले चाहिँ के भन्यो भन्दाखेरि यो बिल्टअप कलमको सिजी यहाँ पर्छ, यो सिजीबाट पास हुने दुईटा एक्सिस तान्यो, एक्स एक्सिस र वाइ एक्सिस। यो दुईटा एक्सिसले के गरेको छ, अहिले यो बिल्टअप सेक्सनलाई सिमेट्रिकल डिभाइड गरेको छ। एक्सले पनि सिमेट्रिकल डिभाइड गरेको छ, वाइले पनि सिमेट्रिकल डिभाइड गरेको छ बिल्टअप सेक्सनलाई। त्यो भएपछि त एक्स एक्सिस र वाइ एक्सिस भनेको प्रिन्सिपल मेजर अथवा प्रिन्सिपल माइनर एक्सिस मध्ये कुनै एउटा हो है। एक्स कि त प्रिन्सिपल मेजर अथवा प्रिन्सिपल माइनर होला, वाइ भनेको कि त प्रिन्सिपल मेजर अथवा प्रिन्सिपल माइनर होला। त्यो भन्नुको अर्थ के भन्दाखेरि एक्स एक्सिस र वाइ एक्सिस मध्ये कुनै एउटामा मोमेन्ट अफ इनर्सिया म्याक्सिमम हुन्छ, अर्कोमा मोमेन्ट अफ इनर्सिया के हुन्छ, मिनिमम हुन्छ। भनेपछि हामीलाई यति कुरा त थाहा पाइयो, एक्स र वाइ मध्ये कुनै एउटामा चाहिँ मोमेन्ट अफ इनर्सिया मिनिमम हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। कसरी थाहा पायौँ, यिनीहरूले सिमेट्रिकल डिभाइड गरेको छ सेक्सनलाई। सिमेट्रिकल डिभाइड गरेपछि यिनीहरू नै के हो, प्रिन्सिपल मेजर र प्रिन्सिपल माइनर। अब हामीले चाहिँ आइएक्सएक्स र आइवाइवाई पत्ता लगायो भने दुईटा मध्ये जुन सानो हुन्छ त्यो नै के हो, आई मिनिमम, यो बिल्टअप सेक्सनको मिनिमम मोमेन्ट अफ इनर्सिया। त्यही आई मिनिमम निकाल्दै हामीले आइएक्सएक्स र आइवाइवाई निकाल्न खोजिरहेको। अब आइएक्सएक्सको त प्यारलल एक्सिस थ्योरमहरू युज गरेर हामीले इक्वेसन लेख्यौँ। अब म आइवाइवाईको इक्वेसन एकचोटि लेखिदिन्छु, अनि यो इक्वेसन चाहिँ बुझ्नु पर्यो। मुख्य कुरा यसमा चाहिँ यही आइएक्सएक्स र आइवाइवाईकै इक्वेसनको कुरा छ। म एकचोटि आइवाइवाईको लेखिदिन्छु है। पहिला प्लेटको लेखौँ, दुईटा प्लेट छ, त्यही भएर 2 इन्टु गरेँ मैले, 12 इन्टु 200 क्युब बाई 12 प्लस 4 इन्टु चारवटा एङ्गल सेक्सन छ, त्यही भएर 4 इन्टु के गरियो भन्दाखेरि 114 इन्टु 10⁴, यो 10⁴ सिएम पावर 4 लाई एमएम पावर 4 मा लग्नलाई गरियो। 22.7 इन्टु 100, यो चाहिँ सिएम स्क्वायरलाई एमएम स्क्वायरमा लग्नलाई गरियो। त्यसपछि एच स्क्वायर, एच भनेको अहिले चाहिँ हामीले अहिले वाइ एक्सिसमा निकाल्न खोजिरहेछौँ भनेपछि यो एक्सिसको मोमेन्ट अफ इनर्सियालाई यता ट्रान्सफर गर्नु पर्यो, यहाँ ट्रान्सफर गर्नु पर्यो। भनेपछि यो एक्सिस र यो एक्सिस बिचको डिस्टेन्सलाई अहिले एच भन्ने हो। त्यो एच कति हुन जान्छ त भन्दाखेरि अहिलेको केसमा 200 को आधी 100, 200/2 माइनस 200/2 माइनस 20.3 को स्क्वायर, 200/2 माइनस 20.3 को स्क्वायर। यति गरेपछि आइवाइवाई आउँछ।
सर त्यो आइएक्सएक्स पनि भनिदिनु कस्तो कन्फ्युज भयो म त के हो के त अब आइएक्सएक्समा पहिलो त के गर्नु पर्यो भन्दाखेरि पहिला प्लेटको है एउटा प्लेटको हेरौँ। जस्तै फर इक्जाम्पल यो प्लेटको माथिको प्लेटको मोमेन्ट अफ इनर्सियालाई एक्स एक्सिस यो एक्सिसमा निकाल्नु पर्यो। अब प्लेटको त आफ्नो एक्सिसको मोमेन्ट अफ इनर्सिया थाहा हुन्छ, आफ्नो सिजीबाट पास हुने BdQ/12 भन्ने जुन पढ्छौँ नि त हामीले, BdQ/12 भनेको त रेक्टेङ्गलको आफ्नो सिजीबाट पास हुने एक्सिसको मोमेन्ट अफ इनर्सिया हो। भनेपछि हामीले जुन BdQ/12 भनेर युज गर्छौँ त्यो चाहिँ यो एक्सिसको हो। अब यो एक्सिसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ 200 × 12³/12 है। यो एक्सिसको मोमेन्ट अफ इनर्सिया 200 × 12³/12 यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ 12 × 200³/12। अहिले हामीलाई एक्स एक्सिसको चाहिएको छ, त्यही भएर एक्स एक्सिससँग प्यारलल एक्सिस भनेको यो एक्सिसको मोमेन्ट अफ इनर्सिया हेर्नु पर्यो। यो एक्सिसको मोमेन्ट अफ इनर्सिया 200 × 12³/12 है। अब यसलाई त कहाँ ट्रान्सफर गर्नु पर्यो, यहाँ ट्रान्सफर गर्नु पर्यो यो ठाउँमा। अब यसरी एउटा एक्सिसको मोमेन्ट अफ इनर्सियालाई अर्को एक्सिसमा ट्रान्सफर गर्दाखेरि हामीले प्यारलल एक्सिस थ्योरम युज गर्छौँ। प्यारलल एक्सिस थ्योरममा के हुन्छ, यो एक्सिसको मोमेन्ट अफ इनर्सिया प्लस जसको जुन एरियाको हामीले चाहिँ मोमेन्ट अफ इनर्सियाको कुरा गरिरहेको छौँ त्यो एरिया प्लस त्यो एरिया, प्लेटको कुरा गरिरहेको छौँ प्लेटको एरिया 200 × 12 × h², यो भनेको h हो, h × h² गर्नु पर्यो। h भनेको के हो भन्दाखेरि जुन दुईटा एक्सिस, जस्तै यहाँको मोमेन्ट अफ इनर्सियालाई हामीले यहाँ ट्रान्सफर गरिरहेछौँ भने यो दुईटा एक्सिस बिचको डिस्टेन्सको स्क्वायर गरेको यो चाहिँ यो एक्सिस र यो एक्सिस बिचको डिस्टेन्सको स्क्वायर गरेको AH²। भनेपछि प्लेटको मोमेन्ट अफ इनर्सियालाई हामीले यो एक्स एक्सिसको एबाउटमा निकालेको यसबाट। सेम प्रोसेस कसको लागि पनि गर्नु पर्यो, एङ्गल सेक्सनको लागि पनि गर्नु पर्यो। अब मैले यहाँ त के गरेँ भन्दाखेरि प्लेटको लागि त एउटा प्लेटको लागि निकालेँ, त्यसपछि त्यसलाई सिधै × 2 गरिदिएँ मैले एउटा प्लेटको लागि निकालेर, किनभने माथिको प्लेट र तलको प्लेट त सेम साइजको पनि छ, सेम डिस्टेन्समा पनि छ, जस्ट अपोजिट साइड मात्र हो, त्यही भएर × 2 गरिदियो दुईटा प्लेटको लागि। अब एङ्गल सेक्सनको लागि अब के गर्नु पर्यो भन्दाखेरि कुनै एउटा एङ्गल सेक्सन हेरौँ। जस्तै यही एङ्गल सेक्सन हेरौँ, यो एङ्गल सेक्सन। यो एङ्गल सेक्सनको यो एक्सिसको मोमेन्ट अफ इनर्सिया थाहा छ, यो 323। अनि यो एक्सिसको मोमेन्ट अफ इनर्सियालाई हामीले के गर्नु पर्यो, यहाँ लैजानु पर्यो। भनेपछि 323 × 10⁴ भनेको हामीले चाहिँ के गर्यौँ भन्दाखेरि 323 भनेको एउटा एङ्गल सेक्सनको आफ्नो सिजीको एबाउटको एक्सिसको मोमेन्ट अफ इनर्सिया 323, यसलाई चाहिँ mm⁴ मा लगेको प्लस अब यसलाई चाहिँ यो एक्सिसमा लैजानु पर्यो, एक्स एक्सिसमा, ओभरअलको सिजीको एक्सिसमा। भनेपछि प्यारलल एक्सिस थ्योरम गर्नु पर्यो प्लस AH²। ए भनेको एङ्गल सेक्सनको कुरा गरिरहेछौँ भनेपछि एङ्गल सेक्सनको एरिया A, यसलाई mm² मा हो, यो चाहिँ × 100 त्यही भएर गरेको। h भनेको चाहिँ एङ्गल सेक्सनको सिजीको यो एक्सिस र एक्स एक्सिस बिचको यो डिस्टेन्सलाई हामीले के भनेको छौँ h भनेको छ। त्यो डिस्टेन्स चाहिँ यो भनेको h², त्यो डिस्टेन्सको स्क्वायर। यसरी आएको यो मोमेन्ट अफ इनर्सियाका कुराहरू है। यी कुराहरू चाहिँ तपाईहरुले जस्तै मैले अहिले भने तपाईहरुलाई चाहिँ ओहो बुझे जस्तो ला होला अथवा अझै कन्फ्युजन भयो जस्तो ला होला। अब यसलाई चाहिँ राम्ररी प्रष्ट बुझ्नको लागि चाहिँ तपाईहरुले एकचोटी चाहिँ आफैले पनि अब यस्तै खालको अरु भ्यालु भएको सेक्सनको मोमेन्ट अफ इनर्सियाहरु निकाल्न ट्राई गर्नु पर्यो। त्यो निकाल्न जानियो भने चाहिँ अनि बल्ल चाहिँ मैले बुझेछु भन्ने हुन्छ र त्यो चाहिँ ट्राई गरेपछि बल्ल चाहिँ जानिन्छ। यो मोमेन्ट अफ इनर्सियाको भ्यालु चाहिँ क्युब गर्दा यति नै आउँछ कि फरक आउँछ मानुस? हजुर त्यति नै अघि 12 स्क्वायर भनेर मैले लेखेछु, तपाईहरुले क्युब नै लेख्नु भएको छ है? हजुर क्युब नै लेखेछु। क्युबमै हुन्छ, त्यति नै आउँछ। ल ठीक छ। त्यसो भए सानो चाहिँ कुन भयो? आई वाई सानो भयो भनेपछि देयरफोर आई मिनिमम इक्वल टु आई वाई वाई भइहाल्यो। अनि आर मिनिमम भनेको चाहिँ रुट ओभर
आर मिनिमम हो रुट ओभर आई मिनिमम बाई एरिया भइहाल्यो बिल्टअप कलमको एरिया आर मिनिमम कति आइरहेछ क्याल्कुलेट गर्नुभयो एरिया त आइसक्यो होला 75.08 आइरहेछ सर 75.08 mm आइरहेछ एरिया चाहिँ कति आइरहेछ एरिया त 13,880 आएको छ 13,880 mm स्क्वायर आर मिनिमम आयो अब यसपछि लेम्डा म्याक्स भनेको चाहिँ के भयो एल बाई आर मिनिमम भनेको एल भनेको हाम्रो 5 मिटर 5000 mm डिवाइडेड बाई आर मिनिमम भनेको चाहिँ 75.08 mm कति आउँछ 66.6 आउँछ 66.6 अब यो युनिटलेस टर्म भयो अब फ्रम टेबल 5.1 अफ आइएस 800 अब कोडको टेबल नम्बर 5.1 बाट हामीले लेम्डा म्याक्स थाहा छ भने पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस सिग्मा एसी को भ्यालु निकाल्न सकिन्छ इन्टरपोलेसन गरेर अब हिजो हामीले टेबल 5.1 हेरेका थियौं एफवाई को भ्यालु 250 को लागि गर्नु पर्यो फेरि त्यहाँ त्यो इन्टरपोलेसन गरेर सिग्मा एसी को भ्यालु आइसकेपछि अनि कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटी इक्वल टु निकाल्न सकिहालिन्छ कम्प्रेसिभ फोर्स क्यारिङ क्यापेसिटी सिग्मा एसी इन्टु एरिया एरिया थाहा भइसकेको छ सिग्मा एसी निकाल्ने यति निकाल्न भनेको छ क्वेसनमा यो निकालेपछि भयो सर त्यो एरिया युज गर्दा चाहिँ त्यो आइएससी सेक्सनको लाउनु हो के को लागि यो लेम्डा म्याक्सिमम सिलिन्डर यो आर मिनिमम निकाल्दाखेरि यहाँ चाहिँ होइन यो तल लास्टको त्यो कम्प्रेसिभ क्यापेसिटी हैन यसमा चाहिँ सबै पुरै एरिया लिने प्लेटको पनि लिने पुरै लिने किनभने अहिले चाहिँ कम्प्रेसिभ फोर्स क्यारी गर्नलाई यो सबैले कन्ट्रिब्युट गर्छ यो प्लेट दुईटा प्लेट चारवटा एंगल सेक्सन सबैले कन्ट्रिब्युट गर्छ त्यही भएर पुरैको एरिया लिने 13,880 नै लिने सर अगाडिको देखाउनु न सर तपाईँ ब्रेक पछाडि नि क्लास छ तपाईँ नि के हो सर आज नि ब्रेक पछाडि आज छैन यो आजको क्लास शुक्रबार छ आरके सरको आज त्यसो भने तपाईको ठाउँमा होला सायद त्यो रुटिन पक्नु है मलाई पठाउनु भएको छ आजको लिड चेन्ज गरेर आज थियो आजको सट्टा चाहिँ अब एकै दिन दुईटा क्लास हुन्छ भनेर शुक्रबार राख्नु भएको छ आर मिनिमम अब आई मिनिमम कति भयो यो अनुसार क्याल्कुलेट गर्नुस् न रुट ओभर 782369777.2 डिवाइडेड बाई 13880 कति आउँछ यो
अब आई मिनिमम भनेको त आइवाइवाई भइहाल्यो, आइवाइवाईको भ्यालु राख्ने, एरिया राख्ने ओभरअल कलमको। त्यति नै आउँछ। भयो यो सबैको? त्यसो भए चाहिँ अब नेक्स्ट अर्को टाइपको प्रब्लम भनेर यो कलमकै, र जुन अहिले प्रब्लम हेर्न गइरहेछौँ है, यो सबभन्दा लेन्दी प्रब्लम मध्ये एउटा हो हाम्रो यसको कलमको। र त्यसपछि आएर सबभन्दा बढी मार्क्सको, सबभन्दा फ्रिक्वेन्टली सोधिने क्वेसनहरू मध्ये पनि एउटा हो। त्यही भएर यो प्रश्न चाहिँ तपाईहरुलाई धेरै नै महत्त्वपूर्ण छ। क्वेसन लेखौँ। डिजाइन अ built up column, design a built up column using double channel section, and lacing system, and lacing as lattice, member. Column is subjected to axial compressive force of 1000 kilonewton. Its unsupported height is 4.8 meter and is laterally braced column क्वेसन सारौँ। क्वेसन सारिसकेपछि यो फिगर चाहिँ तपाईहरुले, हुन त मेन फिगरमा जुन फिगर अब बनाउन गइरहेको छु त्यो फिगर तपाईहरुले बनाउनु होला। त्यसपछि त्यसलाई एक्सप्लेन गर्नलाई त्यो फिगरलाई अलि अझै प्रष्ट बनाउनलाई मैले 3 डाइमेन्सनलमा अर्को फिगर बनाउँछु। त्यो चाहिँ तपाईहरुले बुझ्नलाई सजिलो हुन्छ, त्यो बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ। यो चाहिँ बनाउनुस्।
क्वेसन भइसकेको होला है। त्यसो मैले क्वेसनलाई चाहिँ उ गर्ने गरी यतापट्टि आएँ। अब हामीलाई चाहिँ यहाँ के भनेको छ भन्दाखेरि बिल्ट अप कलम डिजाइन गर भन्यो क्वेसनमा दुईटा च्यानल सेक्सन दुईटा च्यानल सेक्सन प्रयोग गरेर। जेनरली हाम्रो बिल्ट अप कलमहरू चाहिँ के हुन्छन् भन्दाखेरि कि त दुईटा च्यानल सेक्सन प्रयोग गरेर कि त दुईटा एङ्गल आई सेक्सन प्रयोग गरेर बढी जसो डिजाइन गरिन्छ। दुईटा च्यानल कि त दुईटा आई सेक्सन। अब हामीले यहाँ दुईटा च्यानल सेक्सन प्रयोग गरेर बिल्ट अप कलम डिजाइन गर्न खोजिरहेको छौँ। अब दुईटा च्यानल सेक्सनलाई यसरी सर्टेन के ग्यापमा यहाँ अलिक ग्याप राखिन्छ। यसरी सर्टेन के ग्यापमा चाहिँ यसरी राखियो। यो ग्यापलाई चाहिँ हामीले के भन्नु यस भन्नु। यो ग्याप यहाँपट्टि देखिरहेछ। यो ग्यापलाई यसरी राख्यो। अब दुईटा च्यानल सेक्सनलाई यसरी राखेर मात्र पुगेन। अब यिनीहरूलाई त के गर्नु पर्यो एकअर्कासँग अब जोड्नु पनि पर्यो। किनभने अब यसरी कम्प्रेसिभ फोर्स लाग्यो भने माथिबाट कम्प्रेसिभ फोर्स लाग्दाखेरि दुईटा च्यानल सेक्सन एउटा एकातिर अर्को अर्कोतिर चाहिँ बकल हुनु भएन। तिनीहरू चाहिँ एकै तरिकाले बकल हुनलाई जसरी हामीले चाहिँ यो दुईटा स्केललाई यसरी कम्प्रेसिभ फोर्स लाउँदा चाहिँ एउटा एकातिर अर्कोतिर बकल हुन सक्ने सम्भावनालाई हटाउनलाई यसरी बीचबीचमा धागोले बान्दियो। यो दुईटा स्केललाई यसरी धागोले बान्दियो भने अब के हुन्छ कम्प्रेसिभ फोर्स लाउँदाखेरि दुईटै एकैतिर बकल हुनु पर्यो नि त। एउटा एकातिर अर्कोतिर बकल हुन पाउँदैन हो। यो तरिकाले चाहिँ दुईटा कलमलाई चाहिँ सर्टेन ग्यापमा एकअर्कासँग कनेक्ट गर्ने मेम्बरलाई चाहिँ हामीले ल्याटिस मेम्बर भनेर भनिन्छ। भने चाहिँ यसरी कनेक्ट गर्ने मेम्बर, यसरी कनेक्ट गर्ने मेम्बरलाई चाहिँ ल्याटिस मेम्बर भनिन्छ। ल्याटिस मेम्बर दुई प्रकारको हुन्छ। अब अहिले त्यो दुई प्रकारमध्ये एउटा प्रकारको बारेमा मात्र हामीले कुरा गरिरहेका छौँ। यसपछिको नेक्स्ट प्रब्लममा अर्को प्रकारको ल्याटिस मेम्बरको बारेमा हामीले कुरा गर्छौँ। अब दुई प्रकारमध्ये एउटा प्रकारको ल्याटिस मेम्बर के हो भन्दाखेरि चाहिँ हामीले प्लेटलाई, यो प्लेट हो,
यो प्लेटलाई यसरी सर्टेन के एंगलमा इन्क्लाइन्ड गरेर यसरी दुईटै साइडतिर है, फेरि एक साइडतिर मात्र हैन, अर्को साइडतिर पनि छ, अर्को साइडतिर अब नदेखिएको हुन सक्छ, दुईटै साइडतिर यसरी जोड्यौं भने यसलाई चाहिँ हामीले के भन्छौं, लेसिङ सिस्टम भनेर भन्छौं है। यसरी जोडियो भने यसलाई चाहिँ हामीले लेसिङ सिस्टम भनेर भन्छौं। लेसिङ सिस्टममा पनि दुई खालको लेसिङ सिस्टम हुन सक्छ, जस्तै यो एउटा खालको लेसिङ सिस्टम भयो। अब यसैलाई नै हामीले यदि यसमै चाहिँ लेसिङहरु अथवा इन्क्लाइन्ड प्लेटहरु यसमै हामीले इन्क्लाइन्ड प्लेटहरु चाहिँ यो तरिकाले राख्दियौं, फर इक्जाम्पल यसरी क्रस गरेर राख्दियौं, यसरी क्रस गरेर राख्दियौं, यसरी क्रस गरेर राखियो भने यसमा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ सिंगल लेसिङ सिस्टम भयो, सिंगल लेसिङ सिस्टम। यस्तोलाई सिंगल लेसिङ सिस्टम भनिन्छ। यसलाई चाहिँ हामीले डबल लेसिङ सिस्टम भन्छौं, डबल लेसिङ सिस्टम। भनेपछि लेसिङ चाहिँ दुई तरिकाले राख्न मिल्दो रहेछ, सिंगल लेसिङ र डबल लेसिङ। अब यो फिगरको चाहिँ मैले के गरेको छु भन्दाखेरि यहाँ चाहिँ टप भ्यू त दुईटैमा यस्तै सेम नै हुने भयो। मैले यहाँ टप भ्यूमा चाहिँ लेसिङलाई चाहिँ देखाएको छैन, टप भ्यूमा चाहिँ दुईटा च्यानल सेक्सन मात्र देखाइएको छ। यतापट्टि फ्रन्ट भ्यूमा चाहिँ के गरेको छु भन्दाखेरि यो चाहिँ सिंगल लेसिङ सिस्टमको फ्रन्ट भ्यू देखाए, सिंगल लेसिङ सिस्टम। यो चाहिँ के गरे भन्दाखेरि डबल लेसिङ सिस्टम। यसकै फ्रन्ट भ्यू हामीले यसरी हेरेको। अब फरक के भन्दाखेरि जस्ट क्रस गरेर राखेको हुन्छ। नम्बर अफ लेसिङ अथवा एमाउन्ट अफ लेसिङ अथवा एमाउन्ट अफ प्लेट जुन चाहिँ हामीले लेसिङको लागि प्रयोग गरेको त्यो प्लेटको एमाउन्ट डबल लाग्ने भयो, त्यति कुरा हो सिंगल लेसिङ सिस्टम र डबल लेसिङ सिस्टममा। डबल लेसिङ सिस्टममा के हुने भयो, अब बलियो हुने भयो, त्यो प्लेटहरूले चाहिँ धेरै बढी एमाउन्ट अफ लोड हान्न सक्ने भयो, त्यति कुरा फरक हो। अब कहिलेकाहीँ चाहिँ क्वेसनमा हामीलाई जस्तै अहिले क्वेसनमा के गरेको छ भन्दाखेरि लेसिङ एज लेटिस मेम्बर। लेटिस मेम्बर भनेको चाहिँ यसरी बिल्टअप कलममा यो दुईटा च्यानल सेक्सन अथवा दुईटा च्यानल सेक्सनको ठाउँमा दुईटा आई सेक्सन पनि हुन सक्छ। तिनीहरूलाई एकअर्कासँग जोड्नलाई चाहिँ प्रयोग गरिने मेम्बरलाई यिनीहरूलाई लेटिस भनिन्छ, लेटिस मेम्बर भनिन्छ। लेटिस मेम्बर दुई प्रकारको हुन्छ, त्यो मध्ये एउटा प्रकार भनेको लेसिङ हो। लेसिङ भनेको इन्क्लाइन्ड प्लेटहरु भएकोलाई लेसिङ भनिन्छ। भनेपछि यो चाहिँ लेसिङ चाहिँ भयो, लेसिङ एज लेटिस मेम्बर भनेर भनेको छ। अब सिंगल लेसिङ डबल लेसिङ केही पनि भनेको छैन भने हामीले चाहिँ जर्नली सिंगल लेसिङ नै प्रोभाइड गर्ने गर्छौं। अब डबल लेसिङ प्रोभाइड गर्नु पर्यो भने पनि त्यति धेरै चेन्जेसहरु चाहिँ आउँदैन। त्यो हामीले प्रब्लम गर्दाखेरि कुन ठाउँमा के चेन्जेस सर ब्याक टु ब्याक बिल्ड अप भने चाहिँ के नि? अब यसमा चाहिँ च्यानल सेक्सनमा चाहिँ दुई तरिकाले च्यानल सेक्सन राख्न सकिन्छ है, त्यो कुरा एकचोटी हेरिहालौं। अब त्यो ब्याक टु ब्याक र अर्को कुरा आउँछ, जस्तै यसमै अब यहाँ तलपट्टि मैले अर्को फिगर भने जस्तै यसमा चाहिँ च्यानल सेक्सनलाई जुन तरिकाले राख्छ, यही दुईटा च्यानल सेक्सनलाई यसरी पनि राख्न सकिन्छ, यसरी च्यानल सेक्सन राख्न सकिन्छ, उल्टो फर्काएर जसरी जुन तरिकाले राखेको यसरी राख्न सकिन्छ। सबै कुरा सेम। यसरी पनि राख्न सकिन्छ। यसरी राखेकोलाई चाहिँ हामीले यसलाई चाहिँ हामीले ब्याक टु ब्याक भनेर भन्ने गर्छौं, ब्याक टु ब्याक। यसलाई चाहिँ हामीले के भन्छौं, टो टु टो भनेर भन्छौं, टो टु टो। अब जनरली के भन्दाखेरि च्यानल सेक्सनको हामीले यसलाई टो भन्छौं, यो पोर्सनलाई, यसलाई चाहिँ हामीले के भन्छौं, ब्याक भन्छौं। अब दुईटा मध्ये जुन एरेन्जमेन्टमा पनि राख्न सकिन्छ। अब कहिलेकाहीँ क्वेसनमा तोक्दिन्छ ब्याक टु ब्याक राख कि टो टु टो राख भनेर। अब तोक्दैन, नतोकेको भए तपाईले जुन तरिकाले राख्न पनि सक्नुहुन्छ, ब्याक टु ब्याक राखे पनि भयो, टो टु टो राखे पनि भयो। र डिजाइन गर्दाखेरि अब
क्याल्कुलेसनको भ्यालुहरू आउने ठाउँमा चाहिँ अलिअलि चेन्जेसहरू होलान्, तर डिजाइन प्रोसिडियर, डिजाइन गर्दाखेरि गर्नुपर्ने कामहरूमा, गर्नुपर्ने क्याल्कुलेसन्सहरूमा, युज गर्ने फर्मुलाहरूमा केही पनि चेन्जेस हुँदैन। ब्याक टु ब्याक राख्नु र टो टु टो राख्नु। एकैछिन है। अब टो टु टो ब्याक टु ब्याक राखे भए अहिले त हाम्रो जुन यो प्लान बनाएको छ अथवा यताको फिगर बनाएको छ यो चाहिँ त के भयो, टो टु टोको भयो। ब्याक टु ब्याक राखे भए यसको प्लान चाहिँ के हुन्थ्यो, यस्तो खालको हुन्थ्यो। प्लान चाहिँ यस्तो खालको हुन्थ्यो, यसरी। तपाईहरुले चाहिँ मैले सुरुमै भनिहालेँ यो प्रब्लम सुरु गर्दाखेरि कि यो प्रब्लम चाहिँ धेरै बडी वेटेजमा आउने, धेरै फ्रिक्वेन्टली आउने प्रब्लम हो। त्यो भएपछि त तपाईहरुलाई चाहिँ महत्त्वपूर्ण भइहाल्यो यो प्रब्लम। महत्त्वपूर्ण प्रब्लम, धेरै सबभन्दा लामो प्रब्लम भनेपछि त यसको प्र्याक्टिस धेरै बढी गर्नु पर्यो। अब यसको अरु उपाय केही छैन। हामीले चाहिँ यसलाई चाहिँ कम समयमा स्टेप्सहरु नभुलिकन, सानसाना कुराहरु नभुलिकन एक्जाममा चाहिँ गर्नलाई चाहिँ एउटै उपाय हो, प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गर्नलाई चाहिँ के गर्नु पर्यो, त्यही खालको क्वेशनलाई क्लासमा हामीले टो टु टो गर्यौं, पछि ब्याक टु ब्याक गर्ने। क्लासमा सिंगल लेसिङ गर्यौं, पछि डबल लेसिङ गर्ने। त्यो तरिकाले चाहिँ सेम खालको प्रब्लमलाई हामीले प्र्याक्टिसहरु गर्न सकिन्छ। यो फिगरहरु बनाउँदै हुनुहुन्छ कि के छ? बनायो सर। बनाइसक्नु भयो। यहाँ चाहिँ फिगरमा बरु एउटा यो कुरा थपिदिनुस्, यो सीजी च्यानल सेक्सनको सीजी कहाँ पर्छ भन्ने कुरा, इन्डिभिजुअल एउटा च्यानल सेक्सनको। यो चाहिँ हाम्रो ओभरअलको सीजी यहाँ पर्यो। यो ओभरअलको सीजी भयो, यो चाहिँ इन्डिभिजुअल च्यानल सेक्सनको सीजी भयो। अब एउटा कुरा यहाँ यो पनि हामीले थाहा पाइराखौँ अथवा बुझिराखौँ के भन्दाखेरि अहिले जुन यो प्लेटहरु छ, यो जुन इन्क्लाइन प्लेट अथवा यो होरिजेन्टल प्लेट, यसरी प्लेटहरु प्रयोग गरेको छ। यो प्लेटहरुले कलममा लागेको जुन यसरी कलममा कम्प्रेसिभ फोर्स लाग्छ, यो कम्प्रेसिभ फोर्स क्यारी गर्नलाई चाहिँ कन्ट्रिब्युट गर्छ कि गर्दैन। जस्तै 1000 किलोन्युटन कम्प्रेसिभ फोर्स क्यारी गरिरहेको छ, त्यो 1000 किलोन्युटन मध्ये च्यानल सेक्सनले केही किलोन्युटन क्यारी गर्ने र यो प्लेटहरुले अथवा लेसिङहरुले केही क्यारी गर्ने हुन्छ कि हुँदैन भन्ने कुरामा। लेसिङहरुले सिधै त्यो फोर्स क्यारी गर्दैन। लेसिङहरुको काम के हो भन्दाखेरि दुईटा च्यानल सेक्सनलाई छुट्टा छुट्टै आफआफ्नो तरिकाले बकल हुनबाट रोक्ने काम मात्र हो। त्यो 1000 किलोन्युटन कम्प्रेसिभ फोर्स शेयर गर्ने काम होइन। कति बेला शेयर गर्थ्यो त भन्दाखेरि यदि यही ठाउँमा यो लेसिङ यसरी नराखिकन एउटा पुरै सिंगल प्लेट यसरी पुरै सलिड प्लेट यसरी थ्रु आउट द लेन्थ जति कलमको हाइट छ पुरै कलमको हाइट भरि यसरी राखिदिया भए चाहिँ त्यति बेला चाहिँ के भन्न सकिन्थ्यो, यो जुन प्लेट छ यसले पनि कलममा लागेको कम्प्रेसिभ फोर्सलाई क्यारी गर्नलाई मद्दत गर्छ, अथवा 1000 किलोन्युटन मध्ये केही अमाउन्ट अफ लोड त्यसले पनि क्यारी गर्छ भनेर भन्न पाइन्थ्यो। त्यसरी नराखेर यो लेसिङ अथवा यो तरिकाले राखेपछि यसले चाहिँ सिधै 1000 किलोन्युटन मध्ये केही अमाउन्ट अफ लोड शेयर गरेर क्यारी गर्छ भनेर भन्न पाइएन। अब यसमा अगाडि बढौं, स्टेप वाइज क्याल्कुलेसन्सहरु गरौं। अब स्टेप 1 मा चाहिँ given and effective length of column, effective length of column अथवा height of column भने पनि हुन्छ। अब गिभन कुराहरुमा हामीलाई चाहिँ के छ, एक्सियल कम्प्रेसिभ फोर्स अथवा एक्सियल लोड कति छ, P चाहिँ 1000 किलोन्युटन दिएको छ, 1000 किलोन्युटन। त्यसपछि आएर अनसपोर्टेड हाइट अथवा क्लियर हाइट भने पनि हुन्छ। अनसपोर्टेड हाइट क्यापिटल L कति छ, 4.8 मिटर। त्यसपछि अब इफेक्टिभ हाइट
निकाल्नु पर्यो, इफेक्टिभ हाइट। अब इफेक्टिभ हाइट निकाल्नलाई हामीले चाहिँ टेबल कति युज गर्ने हो, टेबल 5.2 युज गर्ने हो है। योभन्दा अघिल्लो क्लास हिजो हामीले हेरेका थियौँ। अब अनसपोर्टेड हाइटबाट इफेक्टिभ हाइट निकाल्नलाई हामीलाई के कुराले भर पर्छ, सपोर्ट कन्डिसनहरू कस्तो छ, फिक्स छ कि हिन्ज छ कि फ्री छ कि के छ भन्ने कुरामा भर पर्छ। त्यो भएपछि बक्लिङ कसरी हुन्छ, यस कुन तरिकाले बक्लिङ हुन्छ त्यसमा भर पर्छ। अब अहिलेको केसमा त यहाँ चाहिँ सपोर्ट कन्डिसनको बारेमा केही पनि भनेकै छैन। के भनेको छ, ब्रेस्ट कलुम भनेर भनेको छ है। अब कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनमा चाहिँ के भनिन्छ, ब्रेस्ट कलुम र अर्को अनब्रेस्ट कलुम भनेर भनिदिन्छ कलुममा। यो ब्रेस्ट कलुम र अनब्रेस्ट कलुम भनेको हो के, किन दिएको छ भन्ने कुरा हामीले बुझौँ। अब ब्रेस्ट कलुम भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईहरूले त यो ब्रेसिङ भनेर थाहा पाउनु भएको छ, पढ्नु भएको छ कतै। यो कलुममा यतिकै छोड्यो भने त यहाँ के हुन्छ, सोय हुन्छ यसरी है। सोयको कुरा त हामीले पढेका छौँ पहिला थ्योरी स्ट्रक्चर 2 मा। अब यदि कलुमलाई यसरी डायगोनल मेम्बरहरू राख्यो भने यसमा चाहिँ अब सोय हुन्छ त, अब सोय हुन पाउँदैन, यस्तोमा नन सोय हुन्छ। भनेपछि ब्रेस्ट कलुम भनेको चाहिँ हाम्रो के भयो, नन सोय कलुम भयो, जुनमा चाहिँ सोय हुन पाउँदैन। यसरी ब्रेसिङ गरेपछि त्यो नन सोय कलुम हुन जान्छ। र अनब्रेस्ट कलुम भनेको के भयो, सोय कलुम भयो, जसमा चाहिँ सोय हुन पाउँछ। अब यो चाहिँ ब्रेस्ट भनेको चाहिँ ब्रेसिङ गरेको, यो डायगोनल मेम्बरहरू राखेको र यो राखेपछि सोय हुन पाउँदैन। अनब्रेस्ट भनेको डायगोनल मेम्बरहरू नराखेको, यो भएपछि सोय हुन पाउँछ। अब यो चाहिँ हामीलाई याद दिनुको कारण के भन्दाखेरि इफेक्टिभ लेन्थ निकाल्नको लागि दिएको हो। अब इफेक्टिभ लेन्थ निकाल्नलाई के हुन्छ भन्दाखेरि ब्रेस्ट कलुम छ भने त्यति बेला हाम्रो इफेक्ट लेन्थ 0.8 टाइम्स क्यापिटल एल गर्छौँ फर ब्रेस्ट कलुम, फर ब्रेस्ट कलुम। यदि अनब्रेस्ट कलुम भएको भए यतातिर साइडतिर कतै लेखिराखौँ, अब कुनै बेला अनब्रेस्ट आयो भने त्यति बेलाको लागि काम लाग्छ। फर अनब्रेस्ट कलुमको लागि चाहिँ स्मल एल इक्वल टु 1.2 टाइम्स क्यापिटल एल हुन्छ है। यो चाहिँ सम्झिराखौँ हामीले। अनब्रेस्ट कलुम छ भने यो चाहिँ यसरी चाहिँ इफेक्टिभ लेन्थ निकाल्ने भन्ने कुरा। अब अहिले त ब्रेस्ट कलुम दिएको छ, अहिले त केही पनि समस्या भएन, इफेक्टिभ लेन्थ निकाल्न सकिहालिन्छ। अब इफेक्टिभ हाइट आइसकेपछि अब यसपछि स्टेप 2 मा हेर्नु पर्यो। स्टेप 2 मा डिटरमाइनिङ size of channel section required। अब अहिले त हामीले च्यानल सेक्सन प्रयोग गर्ने हो, दुईटा च्यानल सेक्सन प्रयोग गर्ने हो। दुईटा च्यानल सेक्सन कुन साइजको चाहिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ पत्ता लगाउनु पर्यो। डिटरमाइनिङ साइज अफ च्यानल सेक्सन रिक्वायर्ड। अब यसको लागि त हामीले साइज निकाल्नलाई टु बी सेफ इन कम्प्रेसन, अब कम्प्रेसनमा सेफ हुनलाई हाम्रो इक्वेसन के छ, P should be less than or equal to sigma AC into एरिया है। अब एरियामा हामीले चाहिँ एउटा चाहिँ के युज गरौँ, एरिया B भनेर मैले युज गर्छु है। यो चाहिँ हामीले एउटा सिम्बल दिइराखे नै हामीलाई सजिलो हुन्छ। एरिया B भनेको चाहिँ एरिया अफ बिल्ट अप कलुम भन्न खोजेको। यो बिल्ट अप कलुमको एरिया भनेको अहिले चाहिँ के भयो, 2C सेक्सन, दुईटा च्यानल सेक्सनको एरिया भन्न खोजेको। अहिले चाहिँ एरिया B भनेको चाहिँ यो च्यानल सेक्सन र यो च्यानल सेक्सनको एरियालाई मैले चाहिँ एरिया B भनेर भन्न खोजेको छु। त्यो भए चाहिँ हामीलाई अलिक सजिलो होला कि भनेर। अब P को भ्यालु थाहा छ, एरिया निकाल्नु पर्ने। सिग्मा AC को भ्यालु त हाम्रो फेरि के छ, फिक्स हुँदैन। सिग्मा AC केमा डिपेन्ड हुन्छ, स्लेन्डरनेस रेसियोमा डिपेन्ड हुन्छ, लेम्डा म्याक्स। र त्यो स्लेन्डरनेस रेसियोबाट हामीले टेबल नम्बर 5.1 बाट सिग्मा AC निकाल्ने हो। भनेपछि सिग्मा AC अहिले अननोन छ। एज
sigma AC depends upon lambda max अथवा maximum slenderness ratio भने पनि हुन्छ lambda max of column which is अहिलेको लागि currently unknown so अब के गर्छौं यसको लागि हामीले assume गर्छौं assuming sigma AC को भ्यालु अज्युम गर्दाखेरि हामीले के गरौँ भन्दाखेरि चाहिँ अब एउटा रेन्ज भनेको थियो कति भनेको थियो हामीले 80 देखि 120 भनेको छौं है त्यही भनेको छौं अस्ति assuming sigma AC equal to अहिलेको लागि बिल्ट अप कलमको लागि चाहिँ जनरली के भन्ने गरिन्छ भन्दाखेरि अलिकति बढी आउँछ सिग्मा एसी को भ्यालु त्यही भएर 100 देखि 140 न्यूटन पर एमएम स्क्वायर को रेन्जमा अज्युम गर्दा उचित हुन्छ भनेर भनिएको छ यो चाहिँ कुनै कोडले भने हैन जस्ट अनुभवबाट अब राइटरहरुले भनेको कुरा हो अब यो अलिअलि फरक हुन सक्छ अहिले चाहिँ हामीले के गरौँ 120 न्यूटन पर एमएम स्क्वायर सिग्मा एसी अज्युम गर्दियौ अथवा 100 नै लिए पनि हुन्छ 140 नै लिए पनि हुन्छ अब यो त आफ्नो चोइसको कुरा भयो 120 नै लियौ भनेपछि यसबाट एरिया बी निकालौं एरिया बी शुड बी ग्रेटर देन इक्वल टु p डिवाइडेड बाइ सिग्मा एसी p भनेको 1000 किलो न्यूटन सिग्मा एसी भनेको 120 न्यूटन पर एमएम स्क्वायर कति आउँछ भन्नुस् त युनिट चाहिँ मिलाउनु पर्यो है किलो न्यूटन छ त्यो चाहिँ ध्यान दिनु पर्यो आठ 8333.33 mm स्क्वायर 8333.33 mm स्क्वायर भयो म्हणजे बिल्ट अप कलमको एरिया यति चाहियो भन्नुको अर्थ दुईटा च्यानल सेक्सनको एरिया यति चाहियो देयरफोर एरिया अफ अ च्यानल सेक्सन अथवा सी सेक्सन भने पनि हुन्छ एरिया अफ अ च्यानल सेक्सन शुड बी ग्रेटर देन अर इक्वल टु कति भयो एरिया b divided by 2 अब एरिया b divided by 2 भनेको 8333.33 divided by 2 4166.667 mm स्क्वायर यसलाई अब cm स्क्वायर को टर्ममा किनभने कोडमा त cm स्क्वायर को टर्ममा दिएको छ 41.67 cm स्क्वायर भयो यो भन्दा ठूलो एरिया भएको च्यानल सेक्सन लिनु पर्यो देयरफोर adopting अब ISMC भने च्यानल सेक्सनको नाम भयो अब हामीले कोडमा हेरेर यस्तो च्यानल सेक्सन लिनु पर्यो जसको एरिया चाहिँ यो भन्दा ठूलो होस् अब कोडमा हेर्नु पर्यो कोडमा हेर्दै गर्नुस् तपाईले कुन चाहिँ कोड हेर्नु पर्यो IS 808 भन्ने कोड हेर्नु पर्यो म यहाँ पनि शेयर गर्दिन्छु यो IS 808 भन्ने कोड छ IS 808 1989 अब यो कोडमा हामीले च्यानल सेक्सन हेर्नु पर्यो सुरुमा I सेक्सन छ त्यसै यहाँ च्यानल सेक्सन छ है अब च्यानल सेक्सन हाम्रो दुई खालको छ एउटा च्यानल सेक्सन चाहिँ के छ प्यारलल फ्लेन्ज भएको च्यानल सेक्सन छ शेपमै हामीले हेर्न सकिन्छ यो फ्लेन्जको थिकनेस युनिफर्म भएको अर्को चाहिँ नर्मल खालको स्लोपिङ फ्लेन्ज भएको च्यानल सेक्सन छ अब यो दुईटा मध्ये जुन च्यानल सेक्सन पनि युज गर्दा हुन्छ हामीलाई केही फरक पर्दैन जनरली चाहिँ नर्मल यो स्लोपिङ फ्लेन्ज भएको च्यानल सेक्सनलाई बढी प्रिफर गर्ने गरिन्छ
अब यसमा चाहिँ यो स्लोपिङ फ्लेन्जवालै लिउँ। अब यही लिनुपर्छ भन्ने छैन है, तपाईँहरूले तलपट्टिको प्यारलल फ्लेन्ज पनि लिन सक्नुहुन्छ, केही फरक पर्दैन त्यो कुराले। अब एरिया चाहिँ कतिभन्दा बढी भएको चाहियो भन्दाखेरि 41.67 cm स्क्वायर भन्दा बढी एरिया भएको चाहियो। अब यहाँ हेर्दै जाने हो भने 31, 33, 39, 43। अब 43 भनेपछि 41 भन्दा बढी भयो। अब यो लिए पनि भयो, अथवा 48 भन्ने पनि छ, अथवा 46 भन्ने पनि छ, जुन लिए पनि हुन्छ, 52 भन्ने पनि छ। अब हामीले चाहिँ यो मध्ये जुन लिए पनि हुन्छ, कुन चाहिँ लिने भन्ने कुरा आफ्नो चोइसमा हुन जान्छ। कुन चाहिँ लिने, एस्ट्रिक लिन पाइन्छ है, नपाइने चाहिँ होइन। आइएसएमसी 250 एस्ट्रिक भएको वाला लिन पाइन्छ। (43.5) लिने कि 48.5 लिने? फर्स्टकै ल्याइदिनुहोस् सर। 43.5 ल हुन्छ, 43.5 लिने भनेपछि लेटेस्ट एडप्ट आइएसएमसी 250 @ यो @ भन्ने चाहिँ के कोलाई लेख्दिउँ भन्दाखेरि अब आइएसएमसी 250 तीनटा छ है। तीनटैमा फरक के छ भन्दाखेरि मास हेर्नुहोस् त, केजी पर मिटर तीनटैको फरक छ। 30.6, 34.2, 38.1। अब यसमध्ये चाहिँ हामीले कुन चाहिँ च्यानल सेक्सन आइएसएमसी 250 कुन चाहिँ लिएको, जसको चाहिँ मास कति छ 34.2 केजी पर मिटर छ, त्यो चाहिँ लिएको हामीले। यति लेखेपछि हामीलाई चाहिँ सजिलो हुन्छ कुन चाहिँ च्यानल सेक्सन लिएको, अझै प्रष्ट हुन्छ। एडप्टिङ आइएसएमसी 250 34.2 केजी पर मिटर ह्याभिङ फलोइङ प्रोपर्टिज, प्रोपर्टिजहरुमा एउटा च्यानल सेक्सनको फिगर बनाएर हामीले प्रोपर्टिजहरु लेख्दा हामीलाई बेस होला। यो एउटा च्यानल सेक्सनको फिगर बनाए मैले। अब यसको पहिला सीजी देखाइदिउँ। यहाँ यसको सीजी पर्यो, यसलाई चाहिँ सीवाई भनेको छ कोडमा। यो एक्स एक्सिस भइहाल्यो, यो वाई एक्सिस भयो। त्यसपछि यो डिस्टेन्सलाई पी भनेको छ, क्यापिटल पी। यसलाई चाहिँ फ्लेन्ज भन्छ माथिकोलाई। यो चाहिँ कति भयो, टी भयो। यो डेप्थ चाहिँ यसलाई चाहिँ टी भन्छ, डी भयो। त्यही कोडमा आइएस 808 मै फिगरमा यो सबै कुराहरू लेखेर देखाएको छ। यसलाई चाहिँ हामीले क्यापिटल टी भन्छौँ, यसलाई चाहिँ स्मल टी भन्छौँ। अब हामीलाई के कुराहरू चाहियो त भन्दाखेरि एउटा एरिया चाहियो, एउटा च्यानल सेक्सनको एरिया, त्यसपछि डी को भ्यालु चाहियो, बी को भ्यालु चाहियो, क्यापिटल टी चाहियो, स्मल टी चाहियो, सीवाई को भ्यालु चाहियो। अनि अरु के चाहियो भन्दाखेरि हामीलाई आईएक्स चाहियो, आईवाई चाहियो, अनि अर्को आरएक्स चाहियो, आरवाई चाहियो। यति कुराहरू हामीलाई त्यसको कोडबाट हेरेर लेख्नु पर्यो। मोमेन्ट अफ इनर्शिया अबाउट एक्स एक्सिस, यू एक्सिस, मोमेन्ट अफ इनर्शिया अबाउट वाई एक्सिस, रेडियस अफ गाइरेसन अबाउट एक्स एक्सिस, रेडियस अफ गाइरेसन अबाउट वाई एक्सिस। अब के कति छ एकचोटि हेरौँ। पहिला तपाईहरुले टिपिहाल्नुस् अनि मलाई भन्नु होला।
कति छ भन्दै जानुस् त, लेख्दै गर्नु भएको छ नि। एरिया कति छ यसको? cm square 43.5 cm स्क्वायर। अब डी चाहिँ 250 होला, बी चाहिँ 82 mm 82 mm, क्यापिटल टी 14.1 14.1 कि 8 1 कि 8 1 स्मल टी चाहिँ 9 mm 9 mm, सीवाई चाहिँ 2.23 mm त्यो 2.23 चाहिँ कोडमा चाहिँ त्यो युनिट मिस्टेक छ है च्यानल सेक्सनको। त्यो सिएम हो, सीवाईको युनिट चाहिँ एमएम लेखिदिएको छ कोडमा, त्यो चाहिँ सिएम हुनुपर्ने हो। त्यो चाहिँ तपाईँको हार्ड कपी छ भने त सच्याउन सकियो, सफ्ट कपीमा त मिलेन। अहिले कतै टिपिराख्नु भयो भने पछि तपाईँहरूलाई हार्ड कपी युज गर्दाखेरि चाहिँ सच्याउनलाई सजिलो हुन्छ। आइएक्स 4080 cm power 4080 cm power 4, आइवाई चाहिँ 244 cm power 244 cm power 4, आरएक्स RX 9.68 cm र आरवाई 2.37 cm 2.37 सेन्टिमिटर। यति प्रोपर्टीहरू हामीले च्यानल सेक्सनको लेखियो। अब यो फिगरलाई म फेरि तलपट्टि तान्छु, सजिलो हुन्छ। अहिले चाहिँ हामीले सिङ्गल लेसिङकै हेरौँ। तपाईँहरूले चाहिँ सिङ्गल लेसिङ हेरेपछि डबल लेसिङको आफैले प्र्याक्टिस गर्नु पर्यो। म अब जहाँ जहाँ फरक पर्छ त्यहाँ त्यहाँ म भनिदिन्छु। अब अहिलेसम्म त कहीँ फरकै परेको छैन सिङ्गल लेसिङ सिस्टम, डबल लेसिङ सिस्टम। अहिलेसम्म ब्याक टु ब्याक र टो टु रोले पनि फरक पारेको छैन। अब यति लेखिसकेपछि नेक्स्ट स्टेपमा स्टेप 3मा चेक फर स्टेप 3मा चाहिँ के भने चेक फर क्याल्कुलेटिङ स्पेसिङ एन्ड चेक फर सेफ्टी अगेन्स्ट ओभरअल बक्लिङ। अब हामीले यहाँ चाहिँ के भनेको छौँ देखाएको छौँ भन्दाखेरि दुईटा च्यानल सेक्सनलाई अहिले त टो टु ओरिएन्टेसनमा राखेका छ। दुईटा च्यानल सेक्सनलाई हामीले सर्टेन ग्यापमा राखेका छौँ, सर्टेन यो स्पेसिङमा ग्यापमा यासमा राखेका छौँ। यो ग्यापमा किन राखेको, टाँसेर राखेर किन हुँदैन थियो, अथवा यो ग्याप कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ। अर्को कुरा के हेर्छौँ भन्दाखेरि अब बिल्टअप कलम है मा चाहिँ सेफ्टी चेक गर्दाखेरि अब कसरी बिल्टअप कलम फेल हुनसक्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ जस्तै यो मैले बिल्टअप कलमलाई लाइन डायग्रामले देखाएँ। जस्तै यो दुईटा च्यानल सेक्सन भयो है। अब यो दुईटा च्यानल सेक्सनमा यसरी लेसिङहरू भयो, यो चाहिँ यसरी लेसिङहरू प्रोभाइड गरेको छ। दुईटा च्यानल सेक्सनलाई यसरी एकअर्कासँग जोडेको। यहाँ चाहिँ कम्प्रेसिभ फोर्स लागेर यसरी यो कम्प्रेसिभ फोर्स लागेपछि एउटा फेल हुने तरिका भनेको चाहिँ यो दुईटा च्यानल सेक्सन चाहिँ यसरी सँगै एक तरिकाले यसरी बक्लिङ भयो, यो तरिकाले बक्लिङ भयो मान्छे। यो एउटा फेल हुने तरिका भयो। यस्तो फेल हुने तरिकालाई हामीले के भन्छौँ ओभरअल बक्लिङ भनेर भन्छौँ। यसरी फेल भयो भने यो चाहिँ ओभरअल बक्लिङ भयो। यसलाई चाहिँ हामीले ओभरअल बक्लिङ भन्छौँ। यसलाई चाहिँ हामीले ओभरअल बक्लिङ भनेर भन्छौँ। अब अर्को के तरिकाले पनि फेल हुन सक्छ भन्दाखेरि यो केसमा जस्तै यो दुईटा च्यानल सेक्सन छ, यसमा यसरी लेसिङहरू राखेको छ। यहाँ कम्प्रेसिभ फोर्स लाग्यो है। यो कम्प्रेसिभ फोर्सको कारणले यहाँ चाहिँ
पुरै च्यानल सेक्सन बक्लिङ नभइकन यति पोर्सन मात्र बक्लिङ भयो, यति पोर्सन मात्र भनेपछि दुईटा लेसिङको बिचमा जुन यो ग्याप भएको पोर्सन छ नि त, हो यो पोर्सनमा एउटा मात्र च्यानल सेक्सन के भयो, बक्कल भयो। यसलाई चाहिँ हामीले के भन्छौँ, अब बक्लिङ बिट्विन लेसिङको बिच, दुईटा लेसिङको बिचमा बक्लिङ भयो। यो तरिकाको फेलियर पनि हुन सक्छ। अर्को फेलियर, तेस्रो खालको फेलियर भनेको चाहिँ यो लेसिङहरू नै भाँच्चिने, यो दुईटा च्यानल सेक्सनलाई केही पनि भएको छैन, लेसिङहरूमा फेलियर भयो भनेपछि लेसिङहरूमा फेल भए पनि हामीले बिल्टअप कलममा फेलियर भयो भनेर भन्नुपर्ने हुन्छ। भनेपछि यसै तीन तरिकाको फेलियर हुन सक्छ है, तीन तरिकाको फेलियर हुन सक्छ। तीन तरिका मध्ये अहिले चाहिँ हामीले जुन स्टेप 3 मा चाहिँ यो पहिलो तरिका ओभरअल बक्लिङमा फेलियर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ चेक गर्न गइराखेको छौँ। यहाँ मैले नाम चाहिँ लेखिदिएँ है, फिगर नदेखाए पनि। यहाँ चाहिँ अर्को फेलियर भनेको फेलियर अफ लेसिङ सिस्टम। लेसिङ सिस्टममा चाहिँ लेसिङलाई चाहिँ बोल्टले अथवा वेल्डिङले अथवा रिभेटले चाहिँ अब च्यानल सेक्सनसँग जोडेको होला, यो रिभेटहरू यिनीहरू पनि फेल हुन सक्छ, त्यो पनि लेसिङ सिस्टम फेल भएको भन्ने, अथवा यही लेसिङ भाँचिन सक्छ अथवा बाङ्गिन सक्छ, त्यसलाई पनि फेलियर अफ लेसिङ सिस्टम भने। यो तीनटै हामीले चेक गर्नुपर्छ। अहिलेको लागि चाहिँ ओभरअल बक्लिङ चेक गरिरहेछौँ। अब यहाँ फिगरमा चाहिँ केही कुराहरू हामीले थप्दियौँ, क्याल्कुलेसन गर्दाखेरि काम लाग्छ। के कुरा थप्दियौँ भन्दाखेरि यो डिस्टेन्सलाई चाहिँ हामीले यहाँदेखि यहाँसम्मको यो डिस्टेन्सलाई चाहिँ के भन्छौँ, क्यापिटल बी भन्छौँ है, त्यहाँ फिगरमा देखाइएकै छ। यो डिस्टेन्सलाई के भन्छौँ, डी भन्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्मको यो डिस्टेन्सलाई के भन्छौँ, सीवाई भन्छौँ है। यो डिस्टेन्स कति भयो, सीवाई भयो। अनि त्यसपछि के गरौँ भन्दाखेरि यो एक्सिसलाई एक्स एक्सिस, यो ओभरअलको सीजीबाट पास भएको एक्सिस है, यसलाई वाई एक्सिस भनेर भन्ने। र त्यसपछि यसलाई चाहिँ स्मल वाई एक्सिस भन्ने, यो इन्डिभिजुअलको सीजीबाट पास भएको एक्सिस स्मल वाई एक्सिस, यो चाहिँ स्मल एक्स एक्सिस। अब स्मल एक्स एक्सिस भनेको इन्डिभिजुअलको सीजीबाट पास भएको एक्स एक्सिस, क्यापिटल एक्स एक्सिस भनेको बिल्टअपको अथवा ओभरअलको सीजीबाट पास भएको एक्स एक्सिस। अहिले चाहिँ के भन्छ, स्मल एक्स एक्सिस र क्यापिटल एक्स एक्सिस सेम भएको छ। अब स्मल वाई एक्सिस भनेको चाहिँ इन्डिभिजुअलको सीजीबाट पास भएको वाई एक्सिस, र क्यापिटल वाई एक्सिस भनेको चाहिँ ओभरअलको सीजीबाट पास भएको वाई एक्सिस। र त्यो चाहिँ के भएको छ, अहिले चाहिँ फरक परेको छ, फिगरमै फरक देखिएको छ। यताको यो लेखिसक्नु भएको छ है। अब यहाँ एउटा कुरा के लेखौँ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया MOI भनेर लेखेको हुन्छ। मोमेन्ट अफ इनर्सिया अफ built up section, moment of inertia of built up section IXX र IYY, यसको इक्वेसन लेख्ने प्रयास गरौँ। IXX भनेको दुईटा च्यानल सेक्सनको ओभरअलको मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस, र IYY भनेको दुईटा च्यानल सेक्सनको ओभरअलको मोमेन्ट अफ इनर्सिया अबाउट वाई एक्सिस। र यो स्मल IX र स्मल IY भनेको हामीले कुन लेख्या हो, यो चाहिँ हामीले एउटा च्यानल सेक्सनको मोमेन्ट अफ इनर्सिया लेख्यौँ। यो चाहिँ हामीले एउटा च्यानल सेक्सनको मोमेन्ट अफ इनर्सिया लेखेको। अब यसबाट कसरी निकाल्ने, जस्तै IXX भनेको कति होला, 2 × IX स्मल IX। प्यारलल एक्सिस थ्योरम युज गर्नुपर्छ त, पर्दैन, किनभने स्मल एक्स एक्सिस र क्यापिटल एक्स एक्सिस अहिले के छ, सेम ठाउँमा परेको छ। सेम ठाउँमा परेको भएपछि प्यारलल एक्सिस थ्योरम युज गर्नु परेन। प्लस AH स्क्वायर गर्दाखेरि H को भ्यालु के आउँथ्यो, 0 आउँथ्यो। अब IYY भनेको कति हुन्छ, 2 टाइम्स IY प्लस, अब यहाँ चाहिँ प्यारलल एक्सिस थ्योरम युज गर्नु पर्यो। अब यहाँ चाहिँ प्यारलल एक्सिस थ्योरम किन युज गर्नु पर्यो, किनभने स्मल वाई एक्सिस र क्यापिटल वाई एक्सिस के भएछ, फरक ठाउँमा परेको छ। अब त्यो दुईटा स्मल वाई एक्सिस र क्यापिटल वाई एक्सिस बिचको यो डिस्टेन्स, यो इन्टु यो गर्नु पर्यो, यसलाई H भन्नु पर्यो, AH स्क्वायर
अब इन्टु 2 गरेको छौँ अगाडि भनेपछि एउटा च्यानल सेक्सनको एरिया युज गर्नु पर्यो। एउटा च्यानल सेक्सनको एरियालाई एरिया भनेको छौँ, एरिया बी होइन, एरिया मात्र भनेको छौँ, इन्टु एच स्क्वायर भनेको हाम्रो कति आउँछ अहिले, एच स्क्वायर भनेको s/2 प्लस बी माइनस सिवाई, यसको स्क्वायर, यो ओभरअलको स्क्वायर। यो भनेको चाहिँ एउटा च्यानल सेक्सनको मोमेन्ट अफ इनर्सियालाई हामीले चाहिँ ओभरअलको सिजीमा लग्यौँ, इन्टु 2 गरेपछि दुईटा च्यानल सेक्सनको आयो। अब फर्स्ट अफ अल त यो आइएक्सएक्स र आइवाइवाई बुझ्नु पर्यो है। केही छ भने सोधिहाल्नुहोस् यसमा। अब यो एउटा कुरा थप के लेखौँ भनेदेखि फर मोस्ट इफेक्टिभ सेक्सन। अब मोस्ट इफेक्टिभ सेक्सन हामीले अब यो दुईटा च्यानल सेक्सनलाई त कम ग्यापमा बढी ग्यापमा जसरी पनि राख्न सकिन्छ है। यो ग्याप चेन्ज गर्यो भने ग्याप भनेको त के हो, यासको भ्यालु हो। यासको भ्यालु चेन्ज गर्यो भने आइएक्सएक्समा त केही पनि चेन्ज नहुँदो रहेछ, किनभने आइएक्सएक्सको इक्वेसनमा यास छँदै छैन। आइवाइवाईमा चेन्ज हुँदो रहेछ भनेपछि हामीले दुईटा च्यानल सेक्सनलाई नजिक राख्ने टाढा राख्ने भन्ने कुरालाई केमा फरक पार्दो रहेछ, आइवाइवाईमा फरक पार्दो रहेछ। र हामीले चाहिँ अब मोस्ट इफेक्टिभ पोजिसन कति बेला हुन्छ भन्दाखेरि जति बेला चाहिँ आइएक्सएक्स इज लेस देन अर इक्वल टु आइवाइवाई भयो भने त्यसलाई चाहिँ मोस्ट इफेक्टिभ पोजिसन हुन्छ। यो दुईटा च्यानल सिस्टमको सबभन्दा मोस्ट इफेक्टिभ पोजिसन यो हुने गरी हामीले राख्छौँ। अब यसमा त आइएक्सएक्स भनेको 2IX, आइवाइवाई भनेको 2 टाइम्स आइवाई प्लस एरिया इन्टु s/2 प्लस बी माइनस सिवाई को स्क्वायर, यो भयो। अब यसमा बी को भ्यालु पनि थाहा छ है, माथि लेखेको छ हामीले बी को भ्यालु 82 mm, सिवाई पनि थाहा छ, एरिया पनि थाहा छ, एउटा च्यानल सेक्सनको एरिया 43.5 cm स्क्वायर। त्यसपछि आएर हामीलाई चाहिँ आइएक्स पनि थाहा छ, आइवाई पनि थाहा छ। यसलाई सल्भ गर्ने अनि निकालेर के गर्ने, यस सुड बी ग्रेटर देन अर इक्वल टु कति आउँछ त्यो निकाल्ने। युनिटलाई ध्यान दिने, कुनै युनिट एमएममा होला कुनै सिएममा होला, त्यसलाई चाहिँ मिलाएर गर्नु पर्यो। यो क्याल्कुलेट गर्नुहोस् त कति आउँदो रहेछ। सबैले क्याल्कुलेट गरौँ है। को आयो सर 6.844 युनिट चाहिँ के आयो, सिएम। ठिक छ, अरू साथीले पनि निकाल्न दिनुस्। सबैको यति नै आइरह्यो। यति हो सर, 6.84184 त्यस्तै आउँछ। यति नै आउँछ है। देयरफोर प्रोभाइडिङ यस इक्वल टु, अब स्पेसिङ योभन्दा ठुलो चाहिन्छ भनेर आएको, अब 7 सेन्टिमिटर हामीले राख्थ्यौँ अथवा 70 mm राख्थ्यौँ। दुईटा च्यानल सेक्सन बिचको ग्याप यति राख्थ्यौँ। यो राखेपछि यो कन्डिसन सेटिस्फाई हुन्छ र सबभन्दा इफेक्टिभ पोजिसन भयो। भनेपछि हामीले दुईटा च्यानल सेक्सन बिचको ग्याप कति राख्ने भन्ने कुरा थाहा पायौँ।
यो ग्याप थाहा पाइसकेपछि अब ओभरअल बक्लिङको सेफ्टी चेक गर्नु पर्यो। हामीले यो स्टेपमा के गर्ने भनेको थियो, एउटा चाहिँ दुईटा च्यानल सेक्सन बिचको ग्याप निकाल्ने भनेको थियो, अर्को चाहिँ हामीले ओभरअल सेफ्टी चेक गर्ने भनेको थियो। अब ओभरअल सेफ्टी चेक गर्नु पर्यो। चेक फर ओभरअल सेफ्टी, चेक फर ओभरअल सेफ्टी। अब ओभरअल सेफ्टी चेक गर्नको लागि चाहिँ अब टु बी सेफ ओभरअल सेफ्टी हैन, सरी ओभरअल बक्लिङ, चेक फर ओभरअल बक्लिङ हो। अब ओभरअल बक्लिङलाई चेक गर्नलाई टु बी सेफमा चाहिँ के गर्नु पर्यो, P should be less than or equal to सिग्मा AC इन्टु एरिया, यो फर्मुला हो। अब ओभरअल बक्लिङमा बक्लिङ हुने के हो, पुरै कलम बक्लिङ हुने हो। पुरै कलम बक्लिङ हुने भनेको दुईटा च्यानल सेक्सन सँगै बक्लिङ हुने, भनेपछि त्यही भएर यहाँ एरियामा चाहिँ के गर्नु पर्यो, एरिया बिल्टअप युज गर्नु पर्यो। एउटा च्यानल सेक्सन हैन, दुईटा च्यानल सेक्सनको कम्बाइन एरिया युज गर्नु पर्यो। अब यसमा त हाम्रो एरिया बिल्टअप थाहा छ। एरिया बिल्टअप भनेको दुईटा च्यानल सेक्सनको एरिया। एउटा च्यानल सेक्सनको एरिया कति छ, हामीले चाहिँ 43.5 cm स्क्वायर, दुईटा च्यानल सेक्सनको एरिया थाहा भइहाल्छ यसबाट। अब सिग्मा एसी चाहियो, पी को भ्यालु त थाहा छ 1000 किलोन्युटन। सिग्मा एसी इज डिटरमाइन्ड युजिङ lambda max from table 5.2, टेबल नम्बर 5.1 हो, कोडको टेबल नम्बर 5.1 बाट अफ IS 800, त्यहाँबाट चाहिँ हामीले लेम्डा म्याक्स भन्ने टर्म युज गरेर सिग्मा एसी निकाल्न सकिन्छ। अब टेबल नम्बर 5.1 लेम्डा म्याक्स पहिला निकाल्नु पर्यो। लेम्डा म्याक्स भनेको के हो, कसको लेम्डा म्याक्स, अफ बिल्टअप कलम, बिल्टअप कलमको लेम्डा म्याक्स हामीलाई चाहिने हो। अब बिल्टअप कलमको लेम्डा म्याक्स भनेको इफेक्टिभ लेन्थ L डिभाइडेड बाइ R मिनिमम। अब इफेक्टिभ लेन्थ त थाहा छ, निकालिसकेको छ। R मिनिमम भनेको त हाम्रो के हो, अब एउटा च्यानल सेक्सनको R मिनिमम युज गर्नु परेको भए त हामीले सजिलै के भन्न सक्थ्यौँ, यो दुईटा RX र RY मध्ये जुन सानो छ त्यो लिने भनेर भन्न सक्थ्यौँ, क्याल्कुलेसनहरु केही गर्नु पर्थेन। अब अहिले त बिल्टअपको दुईटा च्यानल सेक्सनको, त्यही भएर R मिनिमम गर्दाखेरि के गर्नु पर्यो, √I मिनिमम बाइ एरिया पनि के बिल्टअपको गर्नु पर्यो, किनभने बिल्टअपको सबै क्याल्कुलेट गरिरहेको छौँ, दुईटा च्यानल सेक्सनको सबै क्याल्कुलेसन गरिरहेको छौँ। अब I मिनिमम भनेको हाम्रो के हो, IXX र IYY मध्ये जुन सानो छ त्यो भयो। अब सानो कुन हुन्छ, IXX नै हुन्छ है, किनभने हामीले त्यो हुने गरी नै स्पेसिङ राखेको छौँ, IXX इज लेस देन IYY हुने गरी। भनेपछि I मिनिमम भनेको IXX र एरिया बी भनेको त हाम्रो के हो, 2 टाइम्स 43.5 cm स्क्वायर। अब IXX भनेको कति छ, 2IX 2 टाइम्स 43.5 cm स्क्वायर। अब IX को भ्यालु त थाहा छ हामीलाई। अब यसबाट चाहिँ के गर्नु पर्यो, R मिनिमम CM मा निकाल्नु पर्यो अथवा MM मा जेमा निकाले पनि हुन्छ। लेम्डा म्याक्स निकाल्नु पर्यो। लेम्डा म्याक्स को भ्यालु कुनै पनि ठाउँमा 180 भन्दा ठुलो आउन हुँदैन, यो कुरा चाहिँ ध्यान राखिराख्ने। कम्प्रेसन मेम्बरको डिजाइन गर्दाखेरि कहिले पनि लेम्डा म्याक्स को भ्यालु 180 भन्दा ठुलो आउन हुँदैन। आयो भने चाहिँ हामीले युज गरेको च्यानल सेक्सनहरु पुगेन भनेर बुझ्नु पर्यो। अब यति भइसकेपछि देयरफोर सिग्मा एसी को भ्यालु निकाल्ने अनि यो इक्वेसनलाई सेफ्टी चेक गर्ने, सेफ आउँछ कि अनसेफ आउँछ त्यो चेक गर्ने।
म्याक्स 39.65 आयो लेम्डा म्याक्स हजुर लेम्डा म्याक्स 39.35 लेम्डा म्याक्स 39.35 आयो सिग्मा एसी निकाल्नु पर्यो सिग्मा एसी अब टेबल नम्बर 65 सर 5.1 39.65 39.65 सिग्मा एसी चाहिँ कसरी होला टेबल नम्बर 5.1 मा आइएस 800 को आइएस 800 को पेज नम्बर कतिमा हेर्ने भन्दाखेरि चाहिँ 39 मा त 139.19 आएछ के कुरा ए मतलब सिग्मा एसी को भ्यालु 139.19 जति आउला मैले त्यो 139 त्यतिकै टेन्टेटिभली लेखिदिए अब सबै राख्ने अनि सेफ अनसेफ के आउँछ चेक गर्ने सेफ आयो 1210.98 आयो सेफै आएछ 1210.98 क्यारी गर्नुपर्ने 1000 भनेपछि सेफ आयो ठिक छ अब यसपछिको अरु स्टेपहरु पनि छन् अब यो अलि लामै प्रब्लम छ अरु स्टेप चाहिँ हामीले अब भोलिको क्लासमा हेरौँ आजलाई चाहिँ यति गरौँ